मुस्पिरोले पुरै कस्तो जिब्रो बोल्दा है तातो खाने कुन केटी हो त्यो ओरमा त्यस्तो रातो लिपस्टिक लगाएर हिँडेको ए बाँदर परेछ केटी परेछ त आगो त डेन्जर आयो ठैट के अन्त रात पर्न लागिसक्यो पानी पनि पर्न लागिसक्यो आज खतमै होला जस्तो छ यार गाइस पहिले मासु खाऊ अनि पछि डान्स गर्ने है है पुरै याद आउने छ मेरो कुनै दिन तिमीलाई सम्झनामा मेरो अझै तिमी रुन्छौ किन अनि देऊ अब त माया साँचो थियो मेरो गरिदेऊ साँचो कुरा नलुकाऊ मायालाई छाडिदेऊ तिमी मनि हारिसके आशा मारिदेऊ तिमी अब बाँकी छ के अब हाँसिरहेको यो मनहरू अब छाडिदेऊ माया बिरती मन अन्तै डुलाऊ केटर हो कसम भ्यू त यस्तो दामी देखिरहेको छ नि यार घामले टक्स हेलो एभ्रीवन गाइस वेलकम ब्याक टु माई न्यू ब्लग सबैजना सन्चै हुनुहुन्छ ल अनि म पनि एकदम ठिकै छु आरामै छु भन्दा पनि अलिकति रुगा लागेर खोकी लागिरहेको छ एकदम गाह्रो गाह्रै भइरहेछ है आराम त के भन्नु अनि अहिले चाहिँ म प्याङ कस्टमर छु है अनि लगभग 4 बजी होला अनि प्याङ कस्टमर आएर ब्लग बनाउँदैछु किनकि ब्लग यहाँबाट स्टार्ट गरेको आज अनि अहिले चाहिँ हामी नुहाएको कहाँ जानु लागेको छ नि दाइ नुवाकोट कोसुरे चौर जाने अरे हामी चाहिँ खै मलाई चाहिँ थाहा छैन है अनि हाम्रो यता सन्दीप दाई हुनुहुन्छ हेलो भनिदिनु अनि हाम्रो सौगत दाई हेलो भनिदिनु लङ टाइम पछि भेट भयो हात पनि मिलाउन अनि हाम्रो सौगत दाई हाम्रो सरोज ब्रदर है अनि हाम्रो सौगत दाईको साइकल नै लग्जरी छ यार सन्दीप दाईको यस्तै छ आम्मा अनि सो कति टाइम लाग्छ होइन अब माथितिर गएर भेटौँला बाटोतिर अहिले चाहिँ म गोप्रो सेटअप गर्दिनँ डाइरेक्ट अलिक उता पुगेपछि मात्रै सेटअप गर्छु किनकि अहिले पानीहरू पर्छ बाटोतिर गाडीहरू धेरैबाट ज्याउ लाग्छ क्या यताउता गर्न सो एकैचोटि अलिक माथि बाटोमा पुगेर भेटौँला है त्यही त गाइज एन्जोय द भिडियो सो गाइज हामी चाहिँ यता बसुन्धरा टोखा यहाँ ग्रान्डी हस्पिटल अगाडि पुग्यो ग्रान्डी हस्पिटल यता सौगात दाई यता थाकेर एकदम गाह्रो भयो एकछिन पानी खान्छ हामी केला खाएँ क्या अब हामी चाहिँ माथि टोखामा छ मैले है सौगात दाई अनि के भन्दा रात पर्न लागिसक्यो पानी पनि पर्न लागिसक्यो आज खतमै होला जस्तो छ यार गाइज माथि दपुकलाई क्या आज मैले रेनकोट सेनकोट केही लाएको छैन वाटर प्रुफ केही लाएको छैन यार हिजो छ अनि हामी चाहिँ आँप खाउँ भनेको केला चाहिँ खाने भयो होइन त होइन सन्दीप दाई बनाना सो गाइज हामी चाहिँ आधी बाटो पुगिसक्यो अनि आजको चाहिँ हाम्रो हार्ड राइड भन्दा पनि यसो हाइकिङको लागि नर्मल राइड हो होइन यसो हाइकिङ आज माथि नै बस्ने अनि भोलि बिहानदेखि चाहिँ हामी त्यस्तै लगभग 60-70 किलोमिटर हान्छ होला त्यही आनन्दले मुर्रा सौगात दाई हेलो हात हल्लाउनु मेरो भ्युअर्सहरूलाई अनि त्यही गाइस मैले हेलमेटमा क्यामेरा लगाएको छैन अनि क्यामेरा चाहिँ मैले यतिकै हातमा भोगिरहेको छु अनि अघि तल सिटीतिर चाहिँ मैले भिडियो नबनाएको किनकि गाडीले एकदम ज्याउ थियो है धुलो त्यस्तै यति फोर्की त्यो माछा पोखरी बसुन्धारातिर त आम्मा एकछिन ट्राफिक जाममा परेको थियो त्यहाँ त बस्न सबै नसकेँ क्या त्यस्तो थियो भने अनि यहाँ आएर पानी पऱ्यो यस्तो आनन्द भइरहेछ मजै छुट्टै छ क्या यहाँ टक्क लगाएर आज चाहिँ चिल गर्ने हो हार्ड राइड होइन आज चाहिँ है भ्यूहरू यस्तो क्लिन छ आज वाउ हाम्रो यता रेनकोट के प्याङ भएको हो प्याङ भएको जस्तो छ सन्दीप दाई सौगत दाई अनि म चाहिँ जेनेल दावा सो त्यही हो गाइज अनि म चाहिँ आज गएर माथि भिडियो पनि रेकर्ड गर्छ हिजोको ब्लग टक्क लगाएर वा मकै उतातिर पानी परेको हेर्नु
कपाल पानी परिरहेको छ। अघि यहाँ पानी परेको थियो, हामी एकछिन ओत्लाएर बस्यो थियो, अनि अघि केरा किनेर खाएको यार, केरा काँचो रहेछ, त्यसले गर्दा पेट दुखिरहेको छ यार। भैया धोतीले कस्तो खाएको केरा खुवायो खुवायो माछाले, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो न्यू जर्सी, जर्सी चाहिँ होइन तर मैले जर्सीको लागि किनेको, कपडा राम्रो भएर मैले किनेको जर्सी चाहिँ अहिले योभन्दा अलिक महँगो पर्नु जान्छ नि त। यो चाहिँ अलिक चिपेस्टमा पाएको हो मैले, अनि यो अलिक चिपमा पाएको भएर मैले लिएको। अनि हेलो त्यही गाइस, यता यस्तो आनन्द छ मौसम वातावरण होइन, बेला बेलामा यस्तो पनि आउनुपर्छ, सधैँ हार्ड राइड मात्रै गर्नुभन्दा पनि यसरी हाइकिङ आयो भने साथीभाइहरूसँग मिलेर टक्क लगाएर होइन आनन्दले बेलुका, अब माथितिर के कस्तो छैन, अनि अहिलेसम्म पुगेको छैन, अब त्यहाँ रमाइलो हुन्छ होला सायद, गाउँघरमा रमाइलो त हुन्छ नि है, यस्तो है मौसमै यस्तो दामी छ। अनि धेरै नबोलौँ, अलिक माथितिर भेटौँ ल। अनि मेरो गोप्रोको त्यो मेमोरी 16 GB भएर अलिकति मेरो स्पेस नै दिँदो रहेछ क्या, त्यही भएर ब्लक अलिक लामो हुन्छ होला। आमामा गाइस यस्तो दामी भ्यू यार, यहाँबाट बबाल देखिरहेको रहेछ अरे, अबो काठमाडौँ दाली देख्न सक्नुहुन्छ टक्क लगाएर, आमा पानी पानी छ, बादलै बादल छ, हाम्रो शिवपुरी नेसनल पार्क त्यही डाँडा होला सायद, त्यही हो। अनि यहाँ मेरो साइकल यहाँ छ, स्वागत दाई, हाम्रो राइडर दाई आज बबाल इन्जोय गर्ने होला नि आज बबाल, स्वागत दाई जहिले चिल हो। अनि त्योभन्दा नि यो भ्यू दामी लाग्यो होइन, म ह्यान्डसम्म नभए पनि आज आज स्वागत है। यो मेरो नयाँ जर्सी कस्तो छ, यो टी सर्ट साइक्लिङ जर्सी जस्तो छ, फेबियो जस्तो देख्छ गादाले, फेरि डिट्टु अरे यार। कुन केटी हो त्यो ओरमा त्यस्तो रातो लिपस्टिक लगाएर हिँडेको, ए बाँदर परेछ, केटी परेछ मेरो त, बाँदर परेछ यार, सरी। अझै एउटा पाचेको छ, दर्जनको 120 भन्दै थियो हामीले, अहिले सो गाइस हामी चाहिँ अब अँध्यारो हुन लागिसक्यो, यो कुन ठाउँ हो ठ्याक्कै, अब यहाँबाट माथि पुग्न ठ्याक्कै त्यही 4-5 किलोमिटर होला भरिमा, अनि लास्टै बोक्लायो क्या आज, आज टाइम अलिकति भएन क्या मलाई, अलिक हतार हतार भयो त्यही भएर खाना पनि खानु पाएन, अघि बिहान एउटा चाउचाउ खाएको त्यतिले धानी रहेछ आज, त्यही भएर यहाँ टक्क केला खाँदैछु। साथी है हामीले गाह्रो छ क्या, एक ठाउँमा रमाइलो छुट्टै छ, एक ठाउँमा फेरि गाह्रो छुट्टै छ क्या। सो गाइस हामी चाहिँ फाइनली नुवाकोट आइपुग्यो, अनि अघि नै आइपुगेको, अनि भोक लागेर यताउता गरेर मैले क्यामरा क्यामरा निकाल्नु अल्छी लागेको थियो क्या, अनि आएर यसो बिस्कुटहरू खाएँ है, तातो पानीहरू खायो एकदम, यो आज ज्याकेट चाहिँ ल्याउनु पर्ने रहेछ, ज्याकेट नलिएको कारणले गर्दा अलिकति मलाई चाहिँ गाह्रो भइरहेको छ किनकि चिसो लागिरहेको छ। अनि हाम्रो रुम चाहिँ आज यहाँ छ, यस्तो छ गाउँघरको जस्तै छ रुम चाहिँ, हाम्रो लोकल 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 रुम है यो चाहिँ, त्यही पनि चल्छ होइन, जहाँ पनि एडजस्ट हुन सक्नुपर्छ मलाई चाहिँ त्यस्तो लाग्छ है। अब यहाँ आनन्दले सुत्ने आज चिल पारामा होइन त स्वागत है, हाम्रो सरोज ब्रदर ब्लग एकदम राम्रो बनाएको छ, तपाईँको पनि च्यानल भनिदिनु, मेरो सरोज धान तामाङ छ, यसो त्यही हो हाम्रो, अब आगो ताप्ने बाहिर क्याम्प फायर हो हाम्रो, क्याम्प फायर आइ एम एक्साइटेड टु, बलेको चाहिँ छैन छ बल्दै रहेछ, अब नाइट भ्यू चाहिँ यस्तो देख्दैछ है, लाइट त्यति छैन, अब टाइम टाइम पनि धेरै भएको कारणले केही आएन, सो त्यही हो है गाइज, फाइनली आइपुग्यो त्यही हो, खुसी लाग्यो मजाले आइपुग्यो होइन सन्जय दाई, कस्तो लागिरहेछ तपाईँ त पहिले नै आउनु पारेछ, आएको थिएँ त्यही दिनमा फर्क्यो, ए एक्लै आज त हामी चारजना फेरि उस्तै उस्तो छ, मजा छ एकदम बारेमा, यस लेट्स इन्जोय, अझै इन्जोय गर्नु बाँकी छ, हामी अहिले त आएर भर्खरै त रेस्ट गर्दैछु होइन, अब टक्क मासु सासु खाने के खाने छ्याङ छ्याङ खाने होला, सो हाम्रो साइकलहरू चाहिँ यहाँ राखेको छ सबैजना सबैवटा टक्क लगाएर, सो गाइस हामी चाहिँ फाइनली रातिको कति बज्यो अहिले
कलाएर 9 बजिसक्यो अनि 9 बजे हामी चाहिँ यहाँ बारबेक्यू गर्दैछौँ. स्पेसलमा मलाई 14 वटा लाग्यो आजसम्म त बारबेक्यू केटाहरू. 3 किलो चिकन हैन भइसक्यो गाइस. 3 किलो चिकन हैन यो 3.5 किलो ब्रो. 3.5 किलो भो टक्क लाएर यहाँ यत्रो ठुलो ढुङ्गा छ है. आगो ताप्ने पनि यसमै के अन्त नि. अब मेरो भोलि त्यस्तै छ ढङ्ग त नि यो के भन्छ यसलाई पाल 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 भन्ने ढङ्ग भन्ने नि. अब नेगेटिभ चाहिँ लिनुभएन होइन होइन त स्वागत है. ढङ्ग भन्ने बित्तिकै फेरि अरू सोच होइन अब त्यस्तै हुँदोरहेछ. के सोच्ने होला त्यो अब हुन्छ नि त होइन नेगेटिभ धेरै कुरा हुन्छ त्यो भनिहाल्नु पनि हुँदैन. अनि टक्क लगाएर बारबेक्यू अनि बारबेक्यू गरेर हामीले अनि अब खाना यो बारबेक्यू सकेर मात्रै हामी खाना खानेवाला छौँ. अनि बाहिर यहाँ यस्तो छ टक्क लगाएर केही एक दुई शब्द जाओस् त मेरो ब्लगमा के भन्न चाहनुहुन्छ. अब यस्तै त हो यस्तै भन्नाले लाइकहरू होइन. अनि सन्दीप दाई कस्तो लागिरहेछ. चिल चिल फिल हो तपाईँलाई पनि चिलफिल भयो क्या. चिलफिल एकदम जापान गएर त अब के कसरी काण्ड मचाउनु. नाङ्गै हिँड्नु भएन नाङ्गै ब्लक बनाउने कुरा भएन. पुलिसले समय आएछ त्यहाँ फेरि नियम कडा हुन्छ. काण्ड भनेको फेरि यहाँ त नेपालमा त काण्ड भन्यो भने त फेरि अर्कै हो काण्ड. यस्तो साह्रो काण्ड पनि होइन होइन ब्लक काण्ड हेरौँला के हुन्छ. अनि आज अब कति भएसम्म पानी पर्दैन त्यतिसम्म हामी चाहिँ बाहिरै रहनेछौँ. अनि त्यतिसम्म मौसमले आज साथ दिइरहेछ यस्तो मजाले. हामी तलबाट लगभग 3 बजीतिर हिँड्यो होला अनि टक्क आइपुग्यो मजाले. अनि मजाले चिसो लागिरहेछ पनि हेर्दै गर्नुपर्छ. फेरि मुक्चीलाई चाहिँ क्या पानी आएछ कहिले खानु पाउने यो चिकन होइन नि ब्रो. हेरौँ नि केटा अरू थपाउँला नि खोइ त चितन चाहिँ हेरौँ है. चितन चाहिँ हेरिहाल्नु त म त यहाँ हात यस्तो गरिदिनु क्या. ठुल्ठुलो पिस छ होइन ठुलो उता पनि छ हाम्रो. त्यही भएर गाइस रमाइलो गर्नुपर्छ होइन सधैँको बढी रमाइलो गर्नु पाउँदैन होइन. ब्लगरहरूको दुःख छ यहाँ लाइट छैन यसरी एउटा हातले लाइट यसरी. अनि के गर्दैन अब हाम्रो दाइहरूसँग आएर एकदम रमाइलो भइरहेछ एकदम रमाइलो चिल छ है. हाम्रो दाइहरू चारजना चिल तिनजना चिल फिल छ आनन्दले. मेरो पनि फर्स्ट टाइम हो वान डेको लागि यसरी राइड गएको. अब भनौँ न त्यस्तो हार्ड राइड होइन हामी चाहिँ चिल गर्नलाई मात्र आएको यहाँ चाहिँ रमाइलो गर्नलाई होइन. गर्लफ्रेन्डसँग होइन फेरि साइकलमा आएको हामी. गर्लफ्रेन्डसँग चाहिँ चिल गर्न आउँदैन यतातिर कलर साइकलमा आउने होइन. गर्लफ्रेन्डसँग आएपछि त कहाँ चिल गर्नु बिजी भएर मलाई त जस्तो बहिनी हुन्छ पानी आइसक्यो मुखमा यार सौगात छिटो पोल्नु नि यार आगो नि बाल्नु अनि त्यही हो. अब एकछिनमा खाना खाँदा भेटौँ ल. टक्क खाना पनि खानुपर्छ है. सेको मात्रै खाएर फेरि खाना कहाँ हाल्ने. खाना त खानु पऱ्यो. अघि बिहान पनि खाना नखाएर म झन्डै मरेन. 3.5 केजी त सकाउनु पऱ्यो. अनि त्यत्रो खाएपछि त पुग्दैन फेरि थप्ने नि होइन. थप्ने नि के छ र 10 चाहिँ होइन 5-6 खायो भने भोलि साइकल चलाउँदाखेरि मुखबाटै निस्किन्छ चिकन. धेरै खायो भने त निस्किन्छ नि अनि अनि बिहान फेरि 5-6 बजी उठ्नु छ. 5 बजी उठेर हिँड्नुपर्ने छ. हाम्रो चाउचाउ साँधेको यहाँ छ खाइसक्यो. अब यस्तो मिठो त्यहाँ त्यही हो गाइस. इन्जोय गर्दैछौँ हामी. तपाईँहरू हेर्नेले नि इन्जोय गरिदिनु होला सपोर्ट गरिदिनु होला होइन. यहाँ पनि हाम्रो ठुल्ठुलो पिस छ क्या पुरै प्लेटमै तिनवटा हाल्यो भने प्लेटमा प्लेटै भर्छ भने यहाँ यस्तो छ. खाँदै हुनुहुन्छ. हाउ यु फिल फिल गुड टेस्टी तर टेस्टै भएछ है. मुख चिलाइसक्यो खोइ सौ कतै यार हन्डै भयो. पिरोले पुरै कस्तो जिब्रो बोल्दा है तातो खाने यता चाहिँ
आलु चेयर चेयर डान्स हान्ने नि अहिले भाइरल हान्ने हो होइन हान्ने यहाँ कुकुर राख्ने नि बरु यहाँ छिटो छिटो खानुपर्छ क्या नभए सौगातले सबै खान्छ थोरै स्टेप देखाइदिनु नि त ल यही हो रमाइलो अहिले त स्टेप नदेखाउनु होला यहाँ साइकल पनि चलाएर अलिक डान्स गर्नु सक्दैन यहाँ साइकलतिर लागेको छ अहिले पहिले मासु खाउँ अनि पछि डान्स गर्ने है है मलाई पानी पनि ल्याइदिनु न धन्यवाद दिदी चिसै भयो नि हुन्छ अचार यता पनि हस् हुन्छ ब्रो के फरक पर्दैन यस कालिम्पोङ फेरि हामीले चाहिँ चिकन बारबेक्यू फेरि थपेको आगो चाहिँ अहिले डेन्जर पऱ्यो खै म देखिरहेको छु हेर्नु त उता पनि ब्लग यता पनि ब्लग दुईजना ब्लगर यता अनब्लगर दुईजना दुईजनाले हाम्रो च्यानल सब्सक्राइब गर्नु पऱ्यो है दाइहरू डेन्जर बनिरहेको छ चिकन पनि अघि चाहिँ हामी बाहिर बसि थियो अहिले टक्क भित्र अहिले साढे एघार भइसकेको छ साढे एघारमा खाना खाँदैछ हामी चाहिँ खाना खाँदैछ हात हातले गम गम खाइरहेको छु भेज खाना खाँदैन किनकि चिकन अघि नै चार पाँच केजी खाइसक्यो हामीले अनि खानु नसकेन खाइरहेको छ सो हाम्रो सबैजना यता खानामा रेडी हुन्छ हेलो भने लाक्पा होइन हौ दावा हो दुईजना चाहिँ आज के भयो साइकलले थाहा कि के हो आज लाक्पा र दावा एउटै लाग्छ कि किनभने यो यो नाम भनेको लामा शेर्पाहरूको एकदम चलेको नाम हो क्या एउटै सुनिन्छ सो त्यही हो अब के भन्नु त अन्त डान्सरले भ्लग गर्दैछ अलि बाबाले हुन्छ है निगुरो निगुरो खाइरहेको छ यहाँ मुर्रा मुर्रा निगुरो त डेन्जर आयो ट्विट हौ जर्मन शेखर हेलो भन हाउ आर यु जर्मन चाहिँ किन राखेर